निर्वाचन आयोगले एमालेको 203 सदस्यीय केन्द्रीय कमिटीलाई मान्यता दिने उखु किसानको रकम तत्काल भुक्तानी गर्न छ किसान संगठनको माग काबुल विमानस्थल बाहिर 7 अफगानी नागरिकको मृत्यु अफगानिस्तान छाड्ने अमेरिकी निर्णयप्रति ब्लेयरको आपत्ति निर्वाचन आयोगले नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीका केन्द्रीय सदस्यको विवरण अध्यावधिक गरेर पठाएको 260 सदस्य संख्यालाई तत्काल मान्यता नदिने भएको छ कानून अनुसार दल दर्ता गर्दाको पार्टीको विधान र त्यस वखत आयोगमा रेकर्ड भएका केन्द्रीय सदस्यको आधारमा अघि बढ्ने आयोगले तयारी गरेको छ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको अवस्थामा आयोगले एमालेको 203 सदस्यीय साविक्य केन्द्रीय कमिटीलाई मान्यता दिने भएको हो निर्वाचन आयोगले माधव नेपाल पक्षलाई फरक पार्टी नेकपा एकीकृत समाजवादी दर्ताका लागि शनाखत गर्न आगामी भदौ 9 गते बोलाएको छ शनाखतका क्रममा नेपाल पक्षले अब 260 को 20% नभई 203 बाटै 20% पुर्याउँदा हुने भएको छ गत मंगलबार भदौ 1 गते एमाले पार्टीको निर्णयको आधिकारिक मानिसहित एमालेले केन्द्रीय सदस्यहरूको नाम थपेर 203 को ठाउँमा 260 पारेर आयोगलाई विवरण दिएको थियो विभिन्न 6 किसान संगठनहरूले उखु किसानको बक्योता रकम भुक्तानी गर्न माग गरेका छन् 6 किसान संगठनले संयुक्त विज्ञप्ति प्रकाशित गरी चिनी मिलहरूले वर्षौंदेखि रोकिराखेको किसानको बक्योता रकम भुक्तानी गर्न सरकारसँग माग गरेका हुन् अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र अखिल नेपाल किसान महासंघ अखिल नेपाल किसान महासंघ अप्फा अखिल नेपाल किसान महासंघ क्रान्तिकारी अखिल नेपाल किसान युनियन र अखिल नेपाल प्रगतिशील किसान संघले संयुक्त विज्ञप्ति प्रकाशित गरी केपी ओली सरकारले उखु किसानहरूले पाउनुपर्ने भुक्तानी तत्काल उपलब्ध गराउने आश्वासन दिएर कार्यान्वयन नगरेको आरोप लगाएका छन् उनीहरूले उखु किसानहरूले चिनी मिलहरू र अन्य व्यापारीहरूलाई बेचेको उखुको भुक्तानी बापत प्राप्त गर्नुपर्ने सम्पूर्ण रकम ब्याज तथा हर्जाना समेत एकमुष्ट रूपमा र सरकारको तर्फबाट प्रदान गर्न माग गरेका छन् 6 किसान संगठनले किसानहरूको रकम तत्काल भुक्तानी नगरिएमा चिनी उद्योगी तथा व्यापारीहरू र सरकारको विरुद्धमा कडा सङ्घर्षमा उत्रने चेतावनी दिएका छन् लुम्बिनी प्रदेशसभा सचिवालयले नेकपा एमाले कारवाही गरेका 2 सांसदलाई पदमुक्त गर्न नमिल्ने जनाएको छ प्रदेशसभा सचिवालयले एमालेलाई पत्र लेखेर अजय साई र विमला ओलीलाई पदमुक्त गर्न नमिल्ने जनाएको हो उनीहरू दुवैजना तत्कालीन नेकपाबाट निर्वाचित सांसद हुन् एमाले बिना विभागीय मन्त्री साई र ओलीलाई दलको आचार संहिता विधान र ह्विप उल्लङ्घन गरेको भन्दै कारवाही गरेर पदमुक्त गर्न प्रदेश सभामुखलाई पत्र बुझाइएको थियो ती 2 सांसदलाई पदमुक्त गर्न मिल्ने आधार नदेखिएकाले पदमुक्त नगरेको बेहोराको पत्र एमालेलाई पठाएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनमगरले जानकारी दिए ओली दाङ र शाही नवलपरासीबाट प्रत्यक्ष निर्वाचित सांसद हुन् एमाले प्रदेशसभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरिए पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पदमुक्त गर्न नमिलेको बेहोरा एमालेलाई जानकारी गराएको सचिवालयले जनाएको छ प्रदेशसभा नियमावली 187सँग सम्बन्धित अनुसूची 6 अनुसार साईले स्वतन्त्र र ओलीले माओवादी केन्द्रमा आबद्ध रहेको विवरण प्रदेशसभा सचिवालयमा बुझाएको उनले बताए सदन चल्न नसक्दा मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत लिन पाएका छैनन् 87 सदस्यीय प्रदेशसभामा अहिले 80 सांसद छन् स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 2248 जना रहेका छन् त्यस्तै कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9443 जनामा आरटिपिसिआर परीक्षण गरिएकोमा 1702 जनामा पोजिटिभ देखिएको छ भने 3073 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 218 जनामा पोजिटिभ देखिएको जनाएको छ
पछिल्लो 24 घण्टामा कुल 12,516 नमूना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 35,555 जना होम आइसोलेसनमा, 3,196 जना संस्थागत आइसोलेसनमा, 681 जना आइसियुमा र 169 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, छापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, स्याङ्जा, तनहुँ, दाङ, रूपन्देही, सुर्खेत र कैलाली रहेका छन्। अफगानिस्तानको काबुल विमानस्थल बाहिर 7 अफगानी नागरिकको मृत्यु भएको छ। देश छाड्न तयार भएर विमानस्थल बाहिर बसेको भिडमा च्यापिएर 7 मृत्यु भएको बेलायतको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै अफगानिस्तानको अवस्था एकदमै चुनौतीपूर्ण बनेको बताएको छ। सुरक्षा स्थिति सम्हाल्न सक्ने जति सेनाले सम्हालिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। अहिले हजारौँ अफगानी नागरिक देशबाट बाहिर निस्कन चाहँदा काबुल विमानस्थलमा भिडको माहौल बनेको छ। अन्य देशले पनि आफ्ना देशका नागरिकलाई त्यहाँबाट निकाल्ने प्रयास जारी राखेकाले पनि त्यहाँको अवस्था एकदम खराब रहेको छ। विमानस्थलको सुरक्षाका लागि हजारौँको संख्यामा सुरक्षा बल प्रयोग गरिएको छ। काबुलको हामिल कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा 4,500 अमेरिकी र 900 बेलायती सेना तैनात छन्। विमानस्थल वरपरको चेकपोइन्टमा तालिबानका लडाकु रहेका छन्। बिना भिसा र पासपोर्ट विमानस्थल जाने अफगानी नागरिकहरूलाई तालिबानले रोकिरहेका छन्। अफगानिस्तानबाट अमेरिका सहित सहयोगी देशका सेना फिर्ता गर्ने अमेरिकी निर्णयप्रति ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले आपत्ति जनाउनु भएको छ। अफगानिस्तानबाट अमेरिका फिर्ता हुन दुःखद, खतरनाक र अनावश्यक भएको ब्लेयरको टिप्पणी छ। अफगानिस्तानबाट सेना फिर्ता गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको निर्णयप्रति पहिलो पटक प्रतिक्रिया दिँदै ब्लेयरले अमेरिकी र सहयोगी सेना अफगानिस्तानबाट बाहिरिँदा इस्लामिक अतिवादीले जय जयकार गर्ने मौका मात्र पाउने उहाँको भनाइ छ। सन् 2001 अमेरिकाको न्युयोर्क स्थित जुम्लेहा भवनमाथि अलकायदाले गरेको आक्रमणपछि अमेरिकाले सुरु गरेको आतंकवाद विरुद्धको अन्तर्राष्ट्रिय कारवाहीमा ब्रिटेनी प्रधानमन्त्री रहेका ब्लेयरको पूर्ण साथ रहेको थियो। सधैँका लागि युद्ध अन्त्य गर्ने एक असभ्य नाराको पालना गर्ने नाममा गरिएको यो निर्णय अर्थहीन हुने पनि ब्लेयरले चेतावनी दिनुभएको छ। आतंकवाद विरुद्धको लडाइँमा आफूहरूलाई साथ दिने सबैलाई अफगानिस्तानबाट ननिकाल्दासम्म ब्रिटेन त्यहीँ रहिरहनुपर्ने नैतिक दायित्व हुने पनि उहाँले उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले एमालेको 203 सदस्यीय केन्द्रीय कमिटीलाई मान्यता दिने। उखु किसानको रकम तत्काल भुक्तानी गर्न 6 किसान संगठनको माग। काबुल विमानस्थल बाहिर 7 अफगानी नागरिकको मृत्यु। अफगानिस्तान छाड्ने अमेरिकी निर्णयप्रति ब्लेयरको आपत्ति।